Subscribe to Greek News. Hello guys, namaste and welcome. आज मैले यो भिडियोमा इपिएलमा सन्दीपले काठमाडौँको कप्तानी गर्ने बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हजुरको च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। युवा क्रिकेटर सन्दीप लामिछानेले एभरेस्ट प्रिमियर लिग इपिएलको चौथो संस्करणमा काठमाडौँ किङ्स इलेभेनको कप्तानी गर्ने भएका छन्। काठमाडौँले सोमबार टिमको कप्तानको जिम्मेवारी लेग स्पिनर सन्दीपले सम्हाल्ने जानकारी गराएको हो। इपिएलको तेस्रो संस्करण ललितपुर प्याट्रियट्सबाट खेलेका सन्दीप यसै सिजन काठमाडौँमा आबद्ध भएका हुन्। पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले पनि यो सिजनको इपिएल काठमाडौँबाट खेल्ने पक्का भइसकेको छ। सन्दीपले दोस्रो पटक फ्रेन्चाइज टिमको कप्तानी गर्दैछन्। यसअघि उनले पहिलो संस्करणको पोखरा प्रिमियर लिग पिपिएलमा विराटनगर टाइटन्सको कप्तानी गरेका थिए। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र यो च्यानलको भिडियोमा धेरैजसो भ्युअर्सहरूले सब्सक्राइब नगरिकन जाने गर्नुभएको छ, उहाँहरूले पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो ग्राफलाई पनि मेन्टेन गरिदिनु हुने भन्ने आशा छ। हजुरहरूले मलाई सोसल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ र यस्तै नयाँ नयाँ न्युजहरू लिएर फेरि पनि आउनेछु। हस् त नमस्ते।